दर्शक बिन नमस्कार। हरेक साता यसै समयमा सम्बन्धित विशेषज्ञ डाक्टर र सम्बन्धित समस्याहरूसँग छलफल गर्ने कार्यक्रम स्वास्थ्य सन्देशमा म उपस्थित भइसकेकी छु तपाईँसँगै कार्यक्रम प्रस्तुता पार भुसाल। आज हामी विशेष गरी स्वास्थ्य सम्बन्धी समस्यामा रहेर हरेक किसिमका समस्यालाई लिएर उठान गर्ने गर्दछौँ, जसमा विशेषज्ञ डाक्टरहरूसँग उपस्थित हुने गर्दछौँ। आजको यो श्रृङ्खलामा पनि हामी बेग्लै किसिमको समस्या छ जुन हामी निरन्तर भोगिरहेका पनि छौँ र हामी अनुभव पनि गरिरहेका छौँ र समस्याबाट ग्रसित पनि छौँ, तर कतै हामी यो उपचारबाट वञ्चित पनि छौँ, समयअनुसारको उपचार पाइरहेका छैनौँ। हामी जुन विषयलाई उठान गर्दैछौँ खासमा आज ग्यास्ट्रिक सम्बन्धी विशेष कुराकानीलाई जोड्नेछौँ, खासमा यसलाई ग्यास्ट्राइटिस पनि भनिन्छ। आज हामी यो विषयमा रहेर विस्तृत रूपमा जानकारी दिनुहुनको लागि आजका हाम्रा अतिथि डाक्टर अरुण गेवाली हुनुहुन्छ, डिएम ग्यास्ट्रो इन्टेरोलोजिस्ट तथा हेपाटोलोजिस्टको रूपमा लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँ लुम्बिनी क्षेत्रको पहिलो डिएम पनि हुनुहुन्छ। उहाँ हामीले यो सुविधा चाहिँ हाम्रो सुन्दर नगरी बुटोल नजिकै रहेको प्रादेशिक अस्पतालबाट लिन गइरहेका छौँ। खास गरी म उहाँलाई कार्यक्रममा स्वागत गर्दै उहाँको परिचयलाई पनि अगाडि बढाउँदैछु। स्वागत छ डाक्टर साहब। धन्यवाद म्याडम। आराम नमस्कार। डाक्टर साहबको यो ग्यास्ट्रो इन्टेरोलोजिस्ट तथा हेपाटोलोजिस्टको यात्रा काठमाडौँबाट सुरु गर्नुभयो, खास त व्यवस्थित सहर काठमाडौँ टिचिङ अस्पतालमा कार्यरत रहनुभयो। कति समयसम्म चाहिँ यो क्षेत्रमा रहनुभयो डाक्टर साहब चाहिँ? अहिले म्याडम म त काठमाडौँमा उहीँ टिचिङ अस्पतालमा आएर चाहिँ अध्ययन सकेर त्यही काम गरिरहेको थिएँ र अहिले यहाँ भर्खर अहिले बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत भएको अहिले दुई महिना मात्रै। नजिकै रहेको प्रादेशिक अस्पतालमा तपाईँ काठमाडौँबाट बुटोलमा चाहिँ जुन सेवाको लागि खटिनु भएको छ त्यो अनुसारको तपाईँको योजना अनुसारको तपाईँको लक्ष्य अनुसारको बिरामीलाई गर्ने सेवाको भावनाले जुन यहाँ स्थापित हुनुभयो, हाम्रो त्यो अनुसारको बिरामीको फलोअप अथवा बिरामीको चाहिँ जानकारी कतिको छ डाक्टर साहब यो सम्बन्धी चाहिँ? बिरामीको डेफिनेटली म्याडम अब काठमाडौँमा भन्दा अलिकति कम त छ। अब बिरामीलाई रोगको बारेमा सबै कुरा थाहा हुने कुरा त भएन, त्यो चाहिँ एउटा डक्टरले बुझाउने कुरा पनि हो र काठमाडौँको र यहाँको यो एरियाको लुम्बिनी प्रदेशको बिरामीहरूलाई अलिकति कम्पेरिटिभली हेर्दाखेरि अब त्यहाँको मान्छेहरूमा चाहिँ यहाँभन्दा अलि धेरै कुराहरू अलि ज्ञान छ र उहाँहरू आफै यस्तो रोग छ भनेर त्यही सम्बन्धी विशेषज्ञकोमा आफै पुग्नुहुन्छ। तर यहाँ चाहिँ अब मैले ओपिडीमा बसेर बिरामी हेर्दै गर्दाखेरि म पेटान्द्र कलेजो रोग विशेषज्ञ भए पनि अरू समस्याहरू भएको जस्तै हड्डी सम्बन्धी समस्या भएको अनि पाठेघर सम्बन्धी समस्या भएको महिलाहरू अनि छाला सम्बन्धी समस्या भएको बिरामीहरू पनि ल डक्टर हेरिदिनु मेरो समस्या भन्दै म कहाँ आउनुहुन्छ। यद्यपि त्यस्तो बिरामीहरूलाई फेरि मैले सम्झाएर तपाईँको विशेषज्ञ डक्टर चाहिँ अर्कै हो, उहाँलाई गएर देखाउनु, म पेट आन्द्रा कलेजो रोग विशेषज्ञ हो र एउटा फिजिसियन पनि हो म, यो सम्बन्धी समस्या छ भने मैले हेर्छु भनेर म आफै बिरामीलाई शिक्षा दिने काम गर्छु। ओपिडीमा मेरो हरेक बिरामीलाई म शिक्षा दिने काम गर्छु। र अर्को कुरा रह्यो अब रोगको स्पेक्ट्रम त उहाँ हुने पनि अब ग्यास्ट्रिक एकदमै कमन रोग हो, अब त्यो काठमाडौँमा पनि एकदमै कमन छ र यहाँ गर्मी भएको हुनाले अब अहिले त जाडो सिजन चलिरहेछ तर गर्मीमा चाहिँ काठमाडौँमा भन्दा यतातिर चाहिँ अलि बढी बिरामी हुन्छ रे भन्ने मैले सुनेको छु। यद्यपि गर्मी महिनाको बिरामीहरू चाहिँ हेर्न मैले पनि बाँकी नै छ, अहिले म यहाँ आएको अहिले दुई महिना मात्रै भएको छ। र रोगमा चाहिँ रोगको स्पेक्ट्रममा त्यति धेरै भिन्नता छैन, रोग चाहिँ उस्तै छ। डाक्टर साहब यो हजुरले कुरा गरे अनुसारको अन्य खालको बिरामीहरू पनि मसँग आउने गर्नुहुन्छ भन्नुको अर्थ यो ग्यास्ट्रिकलाई अथवा ग्यास्ट्राइटिसलाई बिरामीले प्रष्ट रूपमा नबुझेको पनि हुनसक्छ अथवा यो किसिमको रोग यो यहाँ पनि हामीले सजिलै उपचार पाउँछौँ, जस्तै पहिल्यैदेखि हामीले हरेक किसिमको डक्टरले ग्यास्ट्रिकको उपचार पनि गर्दै आउनुभएको छ भन्नाको अर्थ के भन्दा हामीले जुन स्पेसलिस्ट पाउनुपर्ने हो त्योबाट अलिकति पछि पनि छौँ भन्ने हाम्रो बुझाइयो। यो क्षेत्रमा चाहिँ यसरी लागिराख्दा खास सामान्यतः ग्यास्ट्राइटिसलाई चाहिँ हामी कसरी बुझ्ने, पेट दुख्दैमा ग्यास्ट्राइटिस भन्ने कि अब कुन विशेषज्ञसँग जाने, यो ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस भएको मान्छे चाहिँ यो सम्बन्धीसँग चेक गराउनुपर्छ भन्ने चाहिँ अलिक सरल तरिकाले बुझौँ न हामी चाहिँ। हो अब ग्यास्ट्रिक भनेको त
सामान्य एउटा मान्छेले बुझ्ने शब्द भयो. अब मेरो लागि चाहिँ हामी चाहिँ मेडिकल्ली ग्यास्ट्रिक भन्दैनौँ, ग्यास्ट्राइटिस भन्छौँ. त्यो भनेको पेटको भित्री तहमा इन्फ्लामेसन हुनु, त्यो सुन्निनु हो, त्यसलाई ग्यास्ट्राइटिस भन्छ. र पेट दुख्दैमा सबै ग्यास्ट्राइटिस हुन्छ भन्ने हुँदैन. पेट दुख्ने अरू धेरै कारणहरू हुन्छन्, जस्तै पित्तको समस्याले पनि पेट दुख्न सक्छ, अनि प्यानक्रियासको समस्याले पेट दुख्न सक्छ, आन्द्राको समस्याले पेट दुख्न सक्छ, अरू विभिन्न कारणहरू हुन्छन् पेट दुख्ने. तर अब यहाँ यो भेगमा चाहिँ अलिकति कस्तो छ भने पेट दुख्यो कि ग्यास्ट्रिक भन्ने, अनि औषधि पसलमा जाने, अनि औषधि मागेर खाइहाल्ने, एक महिना दुई महिना औषधि खाने, अनि त्यसपछि आफ्नो सही डाक्टर पनि पहिचान गर्न नसक्ने. अब त्यसमा बिरामीको त केही पनि दोष हुँदैन. बिरामीलाई बुझाउने भनेको त हामी डक्टरहरू र प्यारामेडिक्सले नै हो. अनि र अर्को कुरा भनेको हात खुट्टा दुख्यो भने पनि ग्यास्ट्रिक नै हो भन्ने, टाउको दुख्यो भने पनि ग्यास्ट्रिक नै हो भन्ने भन्ने त्यो चलन पनि बढी छ. बिचरा बिरामीलाई त्यो सबै कुराको चाहिँ ज्ञान हुने त कुरा भएन. त्यो भनेको एउटा स्वास्थ्य कर्मीको दायित्व हो जस्तो लाग्छ मलाई. त्यो बिरामीलाई बुझाउने भनेको स्वास्थ्य कर्मीको दायित्व नै हो जस्तो मलाई लाग्छ. एकदमै डाक्टर साहबले भने सरको अब सबै विशेषज्ञताहरूसँग जचाउन आवश्यक पनि हुन्छ. हाम्रो चाहिँ सामान्य कस्तो हुन्छ भन्दाखेरि सामान्य औषधि लिने, सेवन गर्ने, त्यसपछि परिवारमा एकजनालाई त्यस्तै किसिमको लक्षण छ भने अर्कोलाई देखियो भने त्यो औषधि सेवन गर्ने, जस्तै एन्टासिडहरू, एसिलकहरू बढी प्रयोग गर्ने गरेको पनि पाइन्छ. यसले त शरीरमा नकारात्मक असर अथवा केही नेगेटिभ इम्प्याक्ट पनि पार्न सक्छ कि डाक्टर साहब, त्यो कुरा पनि अलिकति बुझौँ न. हो, एकदम सही हो. तपाईँले जुन कुरा सोध्नुभयो त्यो एकदमै जायज प्रश्न हो. जथाभावी चाहिँ ओभर द काउन्टर ओटिसी ड्रग्स भन्छ, ओभर द काउन्टर ड्रग्स फार्मेसीबाट किन्ने खाने, एसिलक, क्यान्टोप्राजोल, एन्टासिडहरू वर्षौँदेखि यहाँ आइसकेपछि त मैले 10 वर्ष 15 वर्षदेखि सधैँ खाइरहेको बिरामीहरू पनि भेटेँ. र त्यसरी अब केही एक दुई हप्ताको लागि खाएर विचार गर्नु त्यो एउटा छुट्टै कुरा हो. तर त्यसरी लामो समयसम्म खानु चाहिँ त्यो उचित होइन, बिल्कुलै उचित होइन. र औषधि धेरै लामो समयसम्म प्रयोजन गर्यो भने औषधि पनि एउटा केमिकलबाटै बनेको हुन्छ, त्यसले शरीरमा विभिन्न किसिमका असरहरू, साइड इफेक्टहरू चाहिँ दिनसक्छ. त्यही भएर म चाहिँ के भन्न, म यसमा के एउटा कुरा चाहिँ जोड्न चाहन्छु भने आम मानिसलाई यसरी ओभर द काउन्टर ड्रग्सहरू चाहिँ खाएर लामो समयसम्म त्यसमा पैसा खर्च गरिराख्नुभन्दा आफ्नो विशेषज्ञ डाक्टर पत्ता लगाएर र ज्वरो के हो त, रोगको ज्वरो के हो त, त्यो ज्वरो पत्ता लगाएर त्यही अनुसार उपचार चाहिँ गर्नु हुन म सल्लाह दिन्छु. डाक्टर साहब, धेरै जस्तो बिरामीमा ग्यास्ट्राइटिसको कमन समस्या देखाए जस्तै एउटा छाती पोल्ने पनि समस्या देखाउनुहुन्छ. यो छाती पोल्ने समस्या पनि सामान्यतया मेडिकल र हस्पिटलमा धाउँदा धाउँदा लामो समयसम्म औषधि प्रयोग गर्नुभएको पनि पाइन्छ. खासमा छाती पोल्ने समस्या चाहिँ कस्तो खाले समस्या होला? छाती पोल्ने भनेको हामीले मेडिकल टर्ममा जिआरडी भन्छौँ, अर्थात् ग्यास्ट्रो इसिफेजियल रिफ्लक्स डिजिज, सर्टकटमा गड भनेर बुझिन्छ. त्यो भनेको पेटको एसिड खाना खाने पाइपमा हुने समस्या हो. र कति बिरामीहरूलाई त्यो घाँटीसम्म पनि आउँछ, कतिलाई मुख पनि, मुखमा पनि अमिलो पानी आउने, अमिलो चुके आयो भने बिरामीहरू आउनुहुन्छ. र त्यो भनेको रिफ्लक्स डिजिज हो, एसिडसँगै सम्बन्धित डिजिज हो. र त्यसका अब धेरै कारणहरू हुन्छन्, त्यो रिफ्लक्स डिजिजभित्र पनि धेरै कारणहरू हुन्छन्. र अब उपचार यसको र नर्मल ग्यास्ट्रिकको उपचार, कति उपचार मिल्दोजुल्दो छ, कति उपचार अलिकति भिन्न किसिमको पनि छ. र अब त्यसलाई मैले सामान्य बुझ्दाखेरि त्यो चाहिँ रिफ्लक्स डिजिज अर्थात् जिइआरडी भनेर बुझ्नुपर्ने हुन्छ त्यसलाई. सम्बन्धित दुईवटा उस्ता उस्तै खाले लक्षण देखिए पनि यसको उपचार विधि भने फरक हुन्छ? उपचार विधि, अब यसलाई पत्ता लगाउने विधि पनि फरक हुन्छ. सबैभन्दा महत्त्वपूर्ण त बिरामीले दिने लक्षण र डक्टरले गर्ने जुन फिजिकल एक्जामिनेसन, त्यो सबैभन्दा धेरै महत्त्वपूर्ण हुन्छ. र धेरैजसो यो पेट आन्द्रा सम्बन्धी अनि छाती पोलेको यो रोगहरू, धेरैजसो रोगहरू लक्षणले नै थाहा हुन्छ. र रोग थाहा भइसकेपछि के कारणले भयो त, त्यो कारण पत्ता लगाउनको लागि कहिलेकाहीँ इन्डोस्कोपी गर्नुपर्ने पनि हुनसक्छ. र अब उपचार विधि चाहिँ, अब ग्यास्ट्राइटिस भन्यो भने एउटा पेटमा, हाम्रो पेटमा हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया बस्छ, र त्यो ब्याक्टेरिया नै ग्यास्ट्राइटिस गराउने सबैभन्दा महत्त्वपूर्ण कारण हो. र त्यसलाई समयमा उपचार गरिएन भने त्यसले अल्सर पनि गराउन सक्छ, र बुढो उमेरको मान्छेमा कहिलेकाहीँ पेटको क्यान्सर पनि त्यसले गराउन सक्छ. र अरू ग्यास्ट्रिक गराउने कारणहरू भनेको खानपिन नमिलेर हुने, धेरै मसला भएको स्पाइसी कुराहरू, जङ्क फुडहरू खाने,
अनि विभिन्न किसिमको औषधिहरू पेनकिलर औषधि एन्टिबायोटिकहरू अनि आइरन ट्याब्लेट यिनीहरूले चाहिँ ग्यास्ट्राइटिस बढी गराउँछ अनि अब रिफ्लक्स डिजिजको चाहिँ अब खानपिनसँग पनि यो सम्बन्धित हुन्छ स्ट्रेस बढी लियो भने पनि रिफ्लक्स डिजिज हुन्छ कति मान्छेलाई चाहिँ खाना खाने पाइप र पेटको बिचमा हाइटस हर्निया भन्ने हुन्छ त्यो एउटा ग्याप हुन्छ त्यो नर्मल्ली क्लोज भएर बस्नुपर्छ त्यो जङ्सन ग्यास्ट्रो इसोफेजियल जङ्सन अलिकति खुल्ला जस्तो हुन्छ कतिपय मान्छेलाई त्यसले गर्दा पेटको एसिड माथि आउन त्यसले सहयोग गर्छ र त्यो रिफ्लक्स डिजिजको एउटा कारण त्यो पनि हो डाक्टर साहब जस्तै यो डिजिजमा चाहिँ एउटा स्ट्रेस अथवा चिन्ता पनि जोडियो नि त धेरै जस्तो चाहिँ कस्तो छ भने अनिद्रा र चिन्ताले चाहिँ ग्यास्ट्रिक गराउँछ भन्ने कुरा नि सुनिन्छ त्यसमा चाहिँ निद्राको दबाई खाने अथवा अन्य कुराहरू विधि प्रयोग गर्ने र लामो समयसम्म त्यो ग्यास्ट्रिकलाई दाबी रहने समस्या पनि बढ्दै आइरहेको छ जनमानसमा धेरैमा देखिन्छ यो अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि डाक्टर साहब लामो समयसम्म ग्यास्ट्राइटिस रह्यो र त्यो दीर्घकालीन बन्दै गयो भने अल्सर हुन्छ सबै जनमानसलाई थाहा छ तर यसमा अलिकति केयरलेस नै हुन्छ यो अल्सर सामान्य मान्ने खालको मान्छेहरू पनि धेरै हुनुहुन्छ जसले समयमा उपचार गर्नबाट वञ्चित पनि हुनुहुन्छ खास गरी अल्सर चाहिँ केलाई मान्ने डाक्टर साहब कतिको जटिल खाले समस्या हो अब यो तपाईँले जुन प्रश्न सोध्नुभयो यसलाई मैले दुई भागमा मैले चाहिँ टुक्र्याएर यसलाई म कुरा गर्न चाहेँ एउटा तपाईँले सोध्नुभयो निद्रा पनि कम लाग्ने अनि ठिक नहुने अनि नसाको औषधि पनि खाने भन्दै बिरामी आफै पनि आउनुहुन्छ कहिलेकाहीँ हो त्यो भनेको कस्तो हो भने डक्टरले एउटा विशेषज्ञ एउटा ग्यास्ट्रोएन्टरोलोजिस्टले ग्यास्ट्रिक भएको बिरामीलाई इनिसियल प्रारम्भिक चाहिँ अध्ययन गर्दाखेरि अर्थात् इनिसियल इभ्यालुएसन गर्दाखेरि यदि उहाँको पेटमा त्यो एच पाइलोरी भन्ने ब्याक्टेरिया पनि छैन अल्सर पनि छैन बुढो उमेरको मान्छेमा क्यान्सर पनि छैन तर ग्यास्ट्रिकको लक्षण छ ठिक भएन भने त्यहाँ अर्को एउटा भिन्न किसिमको ग्यास्ट्रिक हुन्छ फङ्सनल डिस्पेप्सिया अर्थात् यसलाई बिरामीले बुझ्ने भाषामा नसा ग्यास्ट्रिक भनेर पनि बुझिन्छ त्यस्तो मान्छेलाई अब ग्यास्ट्रिकको मात्रै औषधिले ठिक हुँदैन न्युरोमोडुलेटरहरू जस्तै एमिट्रिप्टिलिन अनि तपाईँको चाहिँ इसिटालोप्राम भन्ने न्युरोमोडुलेटरहरू जसले पेटको नसालाई अलिकति चाहिँ स्ट्रेन्थ दिन्छ त्यो औषधिहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ तर त्यो औषधि प्रयोग गर्नुभन्दा अगाडि सही डायग्नोसिस हुन जरुरी छ र त्यो फङ्सनल डिस्पेप्सिया अर्थात् नसा ग्यास्ट्रिक भएको मान्छेलाई अलिकति मनमा बेचैनी हुने निद्रा कम लाग्ने त्यो समस्याहरू पनि देखिएको छ र त्यो औषधि ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्टको ग्रुपको औषधिहरू अरू चाहिँ अर्को इसिटालोप्राम भन्ने औषधि त्यसले दुइटै समस्या चाहिँ त्यसले हल गर्छ ग्यास्ट्रिकलाई पनि त्यसले टेक केयर गर्छ जुन निद्रा कम लाग्ने त्यो प्रब्लमलाई पनि त्यसले टेक केयर गर्न सक्छ र यो चाहिँ एउटा पार्ट भयो जुन नसा ग्यास्ट्रिक अर्थात् फङ्सनल डिस्पेप्सियाको पार्ट भयो अर्को भनेको तपाईँले जुन सोध्नु भएको छ ग्यास्ट्रिक अब समयमा उपचार गरेन भने कहिलेकाहीँ अल्सर पनि हुनसक्छ र अल्सर दुई किसिमको अल्सर हुन्छ एउटा बिनाइग्न अल्सर अर्थात् हेलिकोब्याक्टर पाइलोरी पेनकिलर औषधिहरूले गराउने अल्सर जुन चाहिँ उपचार गरिसकेपछि सजिलै निको भएर जान्छ अर्को भनेको मेलिग्नेन्ट अल्सर अर्थात् पेटको क्यान्सरले गर्दा हुने अल्सर त्यो छुट्याउन निकै जरुरी हुन्छ र अब ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ अल्सर बिग्रियो भने क्यान्सर हुन्छ अरे होइन डक्टर साहब भनेर चाहिँ सोध्ने बिरामीहरू पनि धेरै हुनुहुन्छ ग्यास्ट्रिक बिग्रिएर अल्सर पनि हुनसक्छ अल्सर बिग्रिएर कहिलेकाहीँ क्यान्सर पनि हुनसक्छ तर क्यान्सर धेरैजसो बुढो उमेरको मान्छेमा हुन्छ र सबै अल्सर भएको मान्छेलाई क्यान्सर हुँदैन यदि 100 मान्छेमा पेटको अल्सर छ भने 2-3 मान्छेमा मात्रै त्यो क्यान्सरमा परिणत हुन्छ समयमा उपचार गरेन भने सबै मान्छेमा चाहिँ क्यान्सर हुँदैन र अल्सर भनेको अलिकति मान्छेले चाहिँ बिरामीहरू सबैजना सोध्नुहुन्छ कि अल्सर मेरो घाउ त छैन नि भनेर अब बिरामीले अरू मेडिकल टर्महरू बुझ्नुहुन्न अल्सरलाई घाउ भनेर बुझिन्छ त्यसलाई उहाँहरूले बढी बुझ्नुहुन्छ त्यो अल्सर भयो भने त्यसको अरू जटिलता पनि आउनसक्छ त्यहाँबाट कहिलेकाहीँ रगत बग्न सक्छ जुन चाहिँ उल्टी हुँदाखेरि रगत आउने कालो दिशा जाने त्यो हुनसक्छ र अर्को कुरा कहिलेकाहीँ अल्सर चाहिँ बढ्दै गएर पेटमा प्वाल पर्ने इमर्जेन्सी अपरेसन गर्नुपर्ने त्यस्ता विभिन्न जटिलताहरू पनि आउनसक्छ त्यही भएर त्यसलाई समयमै त्यसको पहिचान गरेर उपचार गर्नु निकै महत्त्वपूर्ण हो डाक्टर साहब यो उपचारको प्रक्रियालाई कुरा गर्दा हाम्रो एउटा डायग्नोसिसको एउटा मुख्य पार्ट इन्डोस्कोपी पनि मानिन्छ तर इन्डोस्कोपी गर्न सल्लाह लिँदा लिँदै बिरामीहरू गायबै भइदिनुहुन्छ किन भन्दा इन्डोस्कोपीले चाहिँ दुखाइ हुन्छ अथवा अन्य दुःख हुन्छ भन्ने सोचाइले गर्दाखेरि त्यो कुराबाट धेरैजना चाहिँ वञ्चित हुनुहुन्छ जसले गर्दा रोग त पालिराख्नु भएको छ तर इन्डोस्कोपी गर्नु नै पर्ने जरुरत चाहिँ कस्तो अवस्थामा हुन्छ डाक्टर साहब सबै बिरामीलाई ग्यास्ट्रिक
भएको सबै बिरामीलाई इन्डोस्कोपी गर्नुपर्छ भन्ने जरुरत हुँदैन। कम्पलसरी गर्नुपर्ने बिरामीको पनि एउटा क्याटेगोरी हुन्छ, जस्तै बुढो उमेरको मान्छे कोही पनि व्यक्ति 50 वर्ष कट्नु भएको छ र उहाँलाई अहिले नयाँ ग्यास्ट्रिकको लक्षण आयो भने त्यस्तो व्यक्तिलाई इन्डोस्कोपी गर्नुपर्छ। अर्थात् ग्यास्ट्रिकको लक्षण छँदाछँदै यदि कसैलाई उल्टीमा रगत आउँछ, कालो दिशा जान्छ भने त्यस्तो बिरामीलाई पनि इन्डोस्कोपी गर्नुपर्छ। या कोही बिरामी हुनुहुन्छ जसलाई चाहिँ ग्यास्ट्रिकको लक्षण छ, उहाँलाई खाना खान मन लाग्दैन, वजन घट्दै गएको छ अनि उल्टी धेरै हुन्छ, परिवारमा कसैलाई पेटको क्यान्सर भएको, बुवा आमालाई पेटको क्यान्सर भएको चाहिँ फ्यामिली हिस्ट्री छ भने त्यस्तो बिरामीलाई चाहिँ इन्डोस्कोपी गर्नुपर्छ। र अर्को भनेको यङ मान्छेहरूमा पनि अब ग्यास्ट्राइटिसको लक्षण लिएर आउनुभयो, ग्यास्ट्रोइन्ट्रोलोजिस्टले बिरामीलाई हेर्नुभयो, उहाँको उपचार गर्नुभयो, त्यसपछि पनि ठिक भएन भने के त यङ मान्छेमा पनि अल्सर त हुनसक्छ। हेलिकोब्याक्टर पाइलोरी भनेको यङ मान्छेमा पनि उस्तै कमन छ, त्यो बेलामा पनि इन्डोस्कोपी चाहिन्छ। यद्यपि यसको मतलब यो होइन कि हरेक बिरामीले इन्डोस्कोपी गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। तर अब यहाँ मैले मेरो म कहाँ आउने धेरै बिरामीहरू चाहिँ बाहिर औषधि एक दुईचोटि फार्मेसीबाट खाइसक्नु भएको हुन्छ अनि कोही डक्टर साहबहरूलाई पनि देखाइसक्नु भएको हुन्छ, उहाँले धेरै औषधि खाइसक्नु भएको हुन्छ र कति बिरामी त आफै मेरो इन्डोस्कोपी गरिदिनु भन्दै पनि आउनुहुन्छ। बिरामी आउँदैमा गर्ने भन्ने चाहिँ हुँदैन, त्यही भएर जसमा जुन बिरामीमा एक्ज्याक्ट इन्डिकेसन छ त्यो बिरामी मात्रै इन्डोस्कोपी गरिन्छ र सबै बिरामीमा गर्न जरुरी हुँदैन। तर एउटा 50 वर्ष कटेको मान्छे चाहिँ एउटा त्यो क्याटेगोरी हो, त्यसमा चाहिँ हामीले इन्डोस्कोपी गर्न डक्टर हिचकिचाउनु हुँदैन। र अर्को कुरा भनेको तपाईँले सोधेको अब इन्डोस्कोपी गर्दाखेरि गाह्रो हुन्छ दुख्छ भन्ने पनि चलन छ। इन्डोस्कोपी दुई तरिकाबाट गर्न सकिन्छ, एउटा चाहिँ बेहोस पारेर पनि इन्डोस्कोपी गर्न सकिन्छ, बेहोस पार्ने औषधि दिएर, र तर त्यो भनेको अलिकति कम्बरसम हो हस्पिटलको लागि, त्यसले वर्कलोड पनि बढाइदिन्छ किन बेहोस पार्ने औषधि दिइसकेपछि बिरामीलाई छुट्टै अब्जर्भेसनमा राख्ने बेड पनि एभाइलेबल हुनु पऱ्यो र होस आउने बित्तिकै बिरामीले पनि तुरुन्त खाना खान पनि मिल्दैन। त्यही भएर अहिले संसारमा जहाँ पनि इन्डोस्कोपी भनेको डे केयर प्रोसिडर हो, त्यसलाई बेहोस पार्न कुनै जरुरी हुँदैन। खालि घाँटीलाई लाटो गर्ने, लाटो पार्ने लिग्नोकेन स्प्रे हुन्छ, त्यो स्प्रे दिएर चाहिँ हामीले गर्छौँ र त्यो त्यति पेनफुल हुँदैन। र मलाई कोही कुनै बिरामी जो पहिले पनि गरिसक्नु भएको छ, म कहाँ आउने कति बिरामीहरूले भन्नुहुन्छ कि पहिले गर्दा निकै गाह्रो भएको थियो म गर्दिनँ भन्नुहुन्छ। त्यस्तो बिरामी यदि जरुरी छ उहाँलाई गर्नुपर्ने भने मैले सम्झाएर फकाएर उहाँलाई बुझाएर उहाँको परिवारको सदस्यलाई बुझाएर गर्नुपर्छ भनेर पनि गर्ने गरेका छु र म चाहिँ लिग्नोकेन स्प्रे दिएर गर्छु, यद्यपि परेको बेलामा म बेहोस पारेर पनि गरिदिन्छु कति बिरामीलाई, र त्यो बिरामीले त्यति खासै गाह्रो भएन भन्ने फिडब्याक चाहिँ दिएर जानुहुन्छ धेरै बिरामीले। यो पनि एउटा सुखद पक्ष हो, सुखद पक्ष पनि, अनि अर्को कुरा विशेषज्ञताको हिसाबले पनि धेरै कुराहरू प्रभाव चाहिँ पार्दो रहेछ। त्यो किसिमले गर्दाखेरि पनि डक्टर साहब कस्तो छ भन्दाखेरि केही समयसम्म मेडिकलमा प्रयोग गरेका औषधि र केही डक्टर साहबहरूसँग लिएका औषधिले सामान्य ग्यास्ट्रिक पनि सन्चो नहुने, ल म त रिफरै गर्नु पऱ्यो अथवा अन्य ठाउँमा गएर राम्रै ठाउँमा मैले जचाउँछु है भनेर चाहिँ हाम्रो ठाउँबाट बाहिर अथवा जिल्ला बाहिर काठमाडौँ चितवन जाने पनि अलिकति सङ्ख्या बढी नै भेटिन्छ यो विषयमा चाहिँ। अब चाहिँ हामीले यो क्षेत्रमा बसेर पनि यो किसिमका सबै सुविधाहरू पाउन सकिन्छ कि सकिँदैन, अझै पनि जानुपर्ने बाध्यता छ कि, यो पनि धेरैजना बिरामीहरूको यो पनि शिकायत चाहिँ आउँछ डाक्टर साहब, यो चाहिँ कसरी सेवा दिने गर्नुभएको छ अहिले? हो, अब यसको मेन कारण चाहिँ मलाई के लाग्छ भन्दा अलिकति पब्लिकको चाहिँ अब उपचार गरेर ठिक नभइसकेपछि त जानु पनि पर्यो, कोही पनि रहरले त टाढा जाँदैन, आफ्नो ठाउँ छोडेर रहरले कोही पनि टाढा जान चाहन्न, किनभने यदि त्यो उपचार यहाँ सम्भव भयो भने काठमाडौँ गएर या इन्डिया गएर आउने पैसाभन्दा धेरै कम खर्चमा चाहिँ यहाँ बिरामीको उपचार सम्भव हुन्छ। र अहिले मेरो परिप्रेक्ष्यमा हेर्दाखेरि जब म लुम्बिनी प्रादेशिक अस्पतालमा आएँ त्यहाँ इन्डोस्कोपी सेवा पहिलेदेखि नै थियो, अरू सेवाहरू हामीले बायोप्सी अब एड गरेका छौँ अनि कोलोनोस्कोपी सेवा पनि अहिले सुचारु भइसकेको छ। र अब ग्यास्ट्रिकको समस्याको लागि कोही पनि मान्छे चितवन काठमाडौँ जानुपर्छ जस्तो लाग्दैन, र अहिले अब बिरामीलाई पनि बिस्तारै थाहा हुँदैछ, हामी काठमाडौँ जाने सोचमा थियौँ तर डाक्टर साहब तपाईँ यहीँ आउनु भएको छ अरे, यहीँ तपाईँलाई देखाउँछौँ
भनेर आउने बिरामी पनि उत्तिकै हुनुहुन्छ र थाहा नभएको बिरामीलाई कति बिरामीलाई मैले आफै पनि बुझाउँछु अब तपाईको समस्या यो हो यसलाई यसरी यसलाई समाधान गर्ने हो त्यही भएर तपाई अहिले भर्खरै काठमाडौँ जानु पर्दैन भनेर मैले पनि कति बिरामीलाई सम्झाउँछु अब यो भनेको जनचेतना भनेको बिस्तारै बिस्तारै विकास हुने कुरा हो एकैचोटीमा सबै आउने कुरा होइन र अहिले धेरै बिरामीले अहिले विश्वास पनि गर्नु भएको छ बिरामी पनि दिन प्रतिदिन उहाँहरू पनि राम्रो भइराख्नु भएको छ किनभने पेटमा कस्तो हुन्छ धेरै समस्याहरू हुन्छन् विशेष गरी एउटा आन्द्राको इरिटेबल बाउल सिन्ड्रोम भन्ने हुन्छ त्यसमा पनि ग्यास्ट्रिकै जस्तै पेट दुख्छ बिरामीलाई र धेरैजना बिरामीहरू चाहिँ झुक्किएर त्यो इरिटेबल बाउल सिन्ड्रोमको उपचार नपाएर ग्यास्ट्रिक भन्दै एसिलक प्यान्टोप्राजोल खाएर बस्ने बिरामीको सङ्ख्या अत्यधिक पाएँ मैले यो एरियामा र त्यही भएर म आइसकेपछि जब उहाँहरूको चाहिँ सही किसिमको चाहिँ रोगको चाहिँ पहिचान भयो त्यो पहिचान भइसकेपछि रोगको किसिम बिरामीलाई बुझाइदिइसकेपछि बिरामीहरू कन्भिन्स हुनुहुन्छ र उहाँहरू खुसी पनि हुनुहुन्छ डाक्टर साहब यो यात्रा सुविधा सम्पन्न अस्पतालमा कार्य गर्दा गर्दै लुम्बिनी प्रादेशिकमा आउनुभएको छ जो हाम्रो नजिकै हुनुहुन्छ यहाँ आएर कार्य गर्दा सम्बन्धित तपाईँलाई चाहिने साधनहरू पर्याप्त मात्रामा उपलब्ध छन् कि छैनन् स्वास्थ्य संस्थाले चाहिँ कसरी हेरेको छ तपाईँको क्षेत्रलाई चाहिँ जुन बिरामीले सहजै लिन पाउने छ कि छैन यो पनि अलिकति बुझौँ न हामी अब बिरामीको सहजता त अब हस्पिटलमा बिमा स्वास्थ्य बिमा लागू भएदेखि अलिकति भिडभाड त धेरै नै छ तर आएका सबै बिरामीहरूलाई हामीले सेवा दिएकै छौँ आफूले भ्याएसम्म सेवा दिएकै छौँ अर्को कुरा भनेको हामीले जुन सामान्य चाहिँ जुन ग्यास्ट्रिक नै बढी हामीले फोकस गऱ्यौँ ग्यास्ट्रिकको लागि ग्यास्ट्रिक सम्बन्धी कुनै पनि समस्याको लागि बिरामी कहीँ पनि जान जरुरी छैन र अब इन्डोस्कोपी कोलोनोस्कोपी सबै चाहिँ सेवा यहीँ लुम्बिनी प्रादेशिक अस्पतालमा नै छ अब केही एक दुईवटा सेवाहरू चाहिँ थप्नुपर्ने छ त्यो पनि पाइपलाइनमा छ र अब जस्तै पित्तको बाटोको सिबिडी स्टोन भन्छ पित्तको बाटोको पत्थरी निकाल्ने प्रविधि जसलाई इआरसिपी भन्छ अब त्यो सेवा चाहिँ यहाँ अहिलेसम्म लुम्बिनी प्रादेशिक अस्पतालमा छैन त्यसलाई अस्पतालले चाहिँ थप्ने प्रयत्न गरिरहेको छ त्यो पाइपलाइनमा छ भन्ने कुरा मैले सुनेको छु त्यो बिरामीको लागि पछिको लागि पनि धेरै सुखद पक्ष हो तर अहिले म यहाँ चाहिँ म आएदेखि पेट आन्द्राको समस्याको लागि पेट दुख्ने समस्याको लागि कोही पनि काठमाडौँ बिरामी धाउनुपर्ने स्थिति छ जस्तो मलाई लाग्दैन डाक्टर साहबको कार्यक्षेत्र यो ग्यास्ट्रो इन्ट्रोलोजिस्टसँगै हेपाटोलोजिस्ट पनि परेको हुनाले यो हेपाटोलोजिस्ट भनेर हामीले चाहिँ कस्तो समस्यालाई बुझ्न सक्छौँ अब यो भनेको कलेजोको समस्याहरू अब कलेजोको त धेरै समस्या हुन्छ धेरैजसो मान्छेले जन्डिस भनेर बुझ्नुहुन्छ जन्डिस भनेको कलेजोको रोगको एउटा मात्रै लक्षण भयो त्यसका अरू धेरै लक्षणहरू हुन्छन् र कलेजोको समस्या एकदम धेरै छ यो एरियामा रक्सी खाएर कलेजो बिग्रिने अर्थात् क्रोनिक लिभर डिजिज अर्थात् सिरोसिस हुने जुन चाहिँ कलेजो कडा हुँदै जान्छ धेरै रक्सी खाएर धेरै वर्षसम्म अल्कोहल खाने मान्छेको चाहिँ कलेजो कडा हुँदै जान्छ त्यसलाई सिरोसिस भनिन्छ र हामीले अब बुझ्ने भाषामा क्रोनिक लिभर डिजिज भनेर पनि बुझ्छौँ सिरोसिस भनेको एक्चुअली प्याथोलोजिकल टर्म हो र अब अल्कोहल खाएर कलेजो बिग्रेर पेट सुन्निने समस्या लिएर अनि रगत उल्टे भएर जन्डिस लिएर आउने बिरामीहरू धेरै हुनुहुन्छ इमर्जेन्सीमा पनि धेरै बिरामी हुनुहुन्छ वार्डमा त्यस्तै भर्ना भएका बिरामीहरू ओपिडीका बिरामीहरू धेरै हुनुहुन्छ र कलेजोमा एउटा त रक्सीले गर्दा हुने असर भयो अर्को रक्सी नखाएको मान्छेलाई पनि कलेजोको असर कलेजोमा समस्या देखिन सक्छ मोटोपनाले गर्दाखेरि हुने रोग प्रेसर सुगरसँग सम्बन्धित रोग छ जुन आजभोलि संसारमा युरोप अमेरिकामा विकसित देशहरूमा बढिरहेको छ त्यसलाई नन अल्कोहलिक फ्याटी लिभर डिजिज भनेर भनिन्छ र अर्को भयो यो क्रोनिक भाइरसहरू क्रोनिक हेपाटाइटिस बी हेपाटाइटिस सी त्यो भाइरसले पनि कलेजोलाई दीर्घ रूपमा चाहिँ असर गर्न सक्छ र मलाई यो खुसी लाग्छ कि अहिले हामी म यस्तो सबै बिरामीहरूको चाहिँ हामी मैले अहिले उपचार गरिराखेको छु लुम्बिनी प्रादेशिक अस्पतालमा र यताका बिरामीहरूले सेवा पनि पाइराख्नु भएको छ त्यो निकै सुखद पक्ष हो डाक्टर साहब यो अलिकति कलेजो फेलियर अथवा ड्यामेज गरिसकेका बिरामी भनेको अलिक जटिल किसिमका बिरामी पनि मान्न सकिन्छ कि हामी अब जटिल खालका बिरामी हुन् भने त्यही अनुसारको उपचार प्रक्रियामा पनि जानु पर्यो भनेपछि त्यो प्रक्रियासम्म पनि हामी लुम्बिनी प्रादेशिकमा सहजै रूपमा पाउन सक्छौँ होइन पाउन सकिन्छ जस्तै तपाईँको मैले भने जुन कलेजो बिग्रिने क्रोनिक लिभर डिजिज भएर पेट सुन्निने रगत उल्टे हुने यो समस्या लिएर आउने बिरामी भनेको एकदमै जटिल बिरामीहरू हो कलेजो
अलमोस्ट तपाईको त्यस्तो बिरामीको 70-80% कलेजो ड्यामेज भइसकेको हुन्छ र अब त्यो बिरामीहरुलाई पहिले एक नम्बर त भर्ना गर्न जरुरी हुन्छ यदि पेट सुन्निएको छ भने त्यसलाई एसाइटिस भन्छ त्यही अनुसार त्यो पानी पेटको पानी तानेर जाँच गरेर त्यही अनुसार त्यसको उपचार गर्नुपर्ने हुन्छ कति बिरामी कलेजो बिग्रेर होस नै गुमेर आउनु भएको हुन्छ त्यस्ता बिरामीलाई आईसीयू मा भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ न कति बिरामी चाहिँ रगत उल्टे भएर आउनु भएको हुन्छ त्यस्तो बिरामीलाई इन्डोस्कोपी गरेर भेरिसियल ब्यान्डिङ अर्थात एक्सटर्नल भेरिसियल लाइगेसन भन्छ त्यो रगतको नसा जुन खाना खाने पाइपमा फुलेको हुन्छ त्यसलाई चाहिँ बाँध्नु पर्ने हुन्छ र अर्को भनेको कति बिरामीलाई कलेजो बिग्रेर मृगौलामा चाहिँ समस्या देखिन्छ र ती सबै कुराहरूको समाधान अहिले यही सम्भव छ त्यसको लागि बिरामीलाई कहीँ कतै जानु पर्दैन एकदमै सुखद र राम्रो कुरा पनि हो हाम्रो लागि अनि सँगै डाक्टर साहब यो जन्डिसको कुरा पनि जोड्यौँ कमन रोग हो जन्डिस र धेरैजनाले जन्डिसलाई यति इजिली लिनुहुन्छ जसले गर्दा पछि धेरै समस्याहरू पनि निम्ताएको देखिन्छ होइन खासमा जन्डिस चाहिँ किन हुन्छ डाक्टर साहब हो अब तपाईँले सोधेको क्वेसन यो चाहिँ यसको उत्तर अलि लामो नै हुन्छ जन्डिसको वास्तवमा के छ भने मान्छेले के बुझ्नुहुन्छ भने बिरामीहरूले जन्डिस हुने बित्तिकै कलेजो बिग्रियो भन्ने बुझ्नुहुन्छ तर जन्डिसको चाहिँ कलेजोको समस्याले मात्रै जन्डिस हुने होइन रगतको समस्याले पनि जन्डिस हुन्छ रगत आरबिसी ब्रेकडाउन हुने हेमोलाइसिस हुने समस्याले पनि चाहिँ जन्डिस हुन्छ कलेजो बिग्रिएर पनि समस्या हुन्छ अर्को भनेको जुन पित्त कलेजोमा बन्छ त्यो कमन बाइल डक्ट भन्ने एउटा पाइप हुन्छ त्यो पाइपले त्यो चाहिँ आन्द्रामा गएर जोडिन्छ अनि पाइप बगेर आन्द्रामा जान्छ त्यो पाइपमा कतै ब्लक भयो भने पनि जन्डिस हुन्छ त्यही भएर जन्डिसलाई हामीले मेडिकल टर्ममा बुझ्दाखेरि तिन भागमा हेमोलाइटिक जन्डिस जुन रगतको समस्याले हुने हेपाटोसेलुलर जन्डिस जुन कलेजोको समस्याले हुने र कलेजोबाट पित्त चाहिँ आन्द्रामा जाँदाखेरि जुन पाइप हुन्छ त्यसमा ब्लक भएर हुने जन्डिस भनेको अब्स्ट्रक्टिभ जन्डिस तिन भागमा हामीले यसलाई विभाजन गरेर हेर्नुपर्ने हुन्छ तर जन्डिसको यति धेरै स्ट्रक्चर छ जुन साइन्टिफिकली हेर्दाखेरि होइन कलेजो बिग्रियो अथवा पाइपलाइनमा ब्लक भयो भने जन्डिस देखा पर्छ ब्लडको कारणले पनि हुन्छ तर हाम्रो जन्ममानसमा चाहिँ अझै पनि कस्तो कन्सेप्ट छ भने जन्डिस लायो भने अन्य कुनै कारण हो अथवा हाम्रो पुरानै सोचाइ झारफुक गरेर सन्चो हुन्छ त्यो कन्सेप्टमा बढी लाग्छ नि त खास यो त्यो कन्सेप्ट यसले चाहिँ हामीलाई कसरी असर पार्छ होला डाक्टर साहब त्यो अब त्यो भनेको कस्तो छ भने एउटा ट्रिटमेन्टको एउटा मोडेल भनेको जुन ट्रेडिसनल मोडेल हो जुन चाहिँ झारफुक गरेर रोग चाहिँ निको हुन्छ कि भन्ने मान्छेको एउटा विश्वास पनि हो र यो एउटा ट्रेडिसनल मोडेल पनि हो अब झारफुक गरेर जन्डिस निको हुने त होइन वास्तवमा के कारणले जन्डिस भयो रगतको समस्या हो कि कलेजोको समस्या हो कि या अब्स्ट्रक्टिभ जन्डिस हो त्यो कारण पत्ता लगाएर सम्बन्धित डक्टरले हेपाटोलोजिस्टले हेरेर त्यसको कारण पत्ता लगाएर कारण त्यही कारणअनुसार उपचार गर्यो भने त्यो सही समयमा निको हुन्छ बिरामीलाई राम्रो हुन्छ यदि कारण पत्ता लगाएन भने त्यसले जटिल रूप पनि लिन सक्छ र अर्को त्यो जन्डिस म कहाँ पनि धेरै बिरामीले भन्नुभयो जन्डिस आज हामी जन्डिस झार्न जानु छ तपाईँलाई हामी रगतको रिपोर्ट लिएर भोलि आउँछौँ भन्ने बिरामी पनि धेरै भेटेँ त्यस्ता बिरामीलाई मैले सम्झाएर राखेर एक्स्ट्रा टाइम दिएर मैले सम्झाउने गरेको पनि छु अब त्यो भनेको एउटा मान्छेमा जनमानसमा पहिलेदेखि परिआएको पुर्खाहरूले गर्दै आएको त्यो एउटा चाहिँ छाप हो अब त्यसलाई ब्रेक गर्नको लागि जनचेतना चाहिँ गर्न एकदमै जरुरी छ अब त्यसमा एउटा डक्टरले मात्रै भन्दा पनि अब जुन सरकारी पक्षबाट अनि स्वास्थ्य संस्थाहरूबाट अनि पब्लिक हेल्थ एस्पेक्टबाट पनि अनि रेडियो टेलिभिजनबाट जनचेतना फैलाउन निकै जरुरी हुन्छ जस्तो मलाई लाग्छ डाक्टर साहब यो समयमा जन्डिसको उपचार गरिएन भने दीर्घकालीन रोगहरू चाहिँ के निम्त्याउन सक्छ हो दीर्घकालीन अब मैले म कलेजो रोग विशेषज्ञ भएको हुनाले मैले धेरै जसो चाहिँ जन्डिसको कारण कलेजो रोग भनेर चाहिँ मैले तपाईँलाई बुझाउँ भन्दाखेरि अब कलेजो बिग्रेर जन्डिस हुने स्थिति पनि दुई किसिमको हुन्छ एउटा चाहिँ एक्युट लिभर डिजिज अर्को क्रोनिक लिभर डिजिज भएर एक्युट लिभर डिजिजहरू समयमा उपचार गऱ्यो भने तुरुन्तै फर्किन्छन् र क्रोनिक लिभर डिजिज चाहिँ उपचार गरेर पनि 100% निको हुँदैन केही न केही कलेजोमा ड्यामेज भइसकेको हुन्छ र 100% निको नभए पनि त्यसलाई केही न केही त्यसको सही पहिचान गरेर उपचार गऱ्यो भने त्यसलाई रोक्न चाहिँ सकिन्छ र क्रोनिक लिभर डिजिज अर्थात् सिरोसिस मैले भने सिरोसिस बिग्रियो भने तपाईँको पोर्टल हाइपरटेन्सन हुने
अनि यस पेटमा पानी आउने, एसआइटिस आउने, रगत उल्टी हुने समस्या, भेरिसियल ब्लिडिङ हुने हुन्छ, र समयमा उपचार गरिएन भने यसले कहिलेकाहीँ कलेजोको क्यान्सर पनि गराउँछ र कलेजो फेल भएर मान्छेको मृत्यु पनि हुनसक्छ। सबैभन्दा त्यो भनेको यसका जटिलताहरू जसरी हामी सामान्य तरिकाले यिनी रोगहरूलाई बुझ्छौँ र सुनिरहेका छौँ, तिनीहरूलाई समयमै समाधान गरिएन भने हाम्रो जीवन दोधारमा पनि छ। यति कुरालाई सहजतिर बुझिदिनु पऱ्यो भन्ने हाम्रो आग्रह। हामी कार्यक्रमको अन्त्यावस्थामा छौँ। खास गरी डक्टर साहबको यो लामो समयसम्मको अनुभव र लुम्बिनी प्रादेशिकको पहिलो डिएम गर्नुभएको ग्यास्ट्रो इन्ट्रोलोजिस्ट तथा हेपाटोलोजिस्टको रूपमा पनि हुनुहुन्छ, उहाँसँग चाहिँ हामी छोटकरीमा अब हामीले यो क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने अथवा यस्तो सम्बन्धी समस्या भएको मैले चाहिँ के भन्न सक्छु भने अहिले अब एज अ डिएम ग्यास्ट्रोएन्ट्रोलोजिस्ट तथा हेपाटोलोजिस्टको रूपमा म लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत छु। पहिले म त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा थिएँ र अहिले आफ्नै ठाउँ गाउँठाउँ भएको हुनाले अहिले म आफ्नै खुसीले यहाँको जनतालाई सेवा दिन्छु भनेर उताबाट म यहाँ आएर यहाँ कार्यरत छु र पेट आन्द्रा कलेजो सम्बन्धी प्यानक्रिया सम्बन्धी कुनै पनि समस्या छ भने अनि तपाईँहरू चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालमा आएर परामर्श लिन सक्नुहुन्छ र धेरै कुराहरूको उपचार यही नै सम्भव छ। किनभने समस्या चाहिँ रोग पत्ता लागेर त्यसको समाधान ननिस्केको भन्दा पनि रोग ठ्याक्कै के हो त, रोग पत्ता नलागेको भएर समस्या धेरै आउने गरेको मैले चाहिँ देखेको छु र तपाईँको आफ्नो विशेषज्ञलाई बिरामीले सही पहिचान गर्नुभयो र सही विशेषज्ञकोमा पुग्नुभयो भने र रोग सही पत्ता लाग्यो भने निकै हदसम्म चाहिँ यी समस्याहरूलाई हामीले चाहिँ यहीँ कन्ट्रोल गर्न सकिन्छ र यहाँ बुटोल यो एरियामा बुटोल भैरवमा मैले के पनि पाएँ भने धेरै मान्छे बोर्डर नजिक छ, इन्डिया नजिक छ, गोरखपुरतिर जाने त्यतातिर उपचार गराउने पनि मैले धेरै बिरामीहरू यहाँ भेटेँ र अब यहाँ हुने प्रविधिबाट हामीले सबै यहीँ उपचार दिइराखेकै छौँ। अरू प्रविधि पनि यहाँ थपिने क्रममा छ र धेरै कुराको उपचार यहीँ सम्भव छ। सम्भव नभएका कुनै पनि कुराहरू जुन चाहिँ नयाँ टेक्नोलोजीले नभेट्ला त्यो कुराहरूलाई हामी आफै पनि भन्छौँ कि ल तपाईँ यो ठाउँमा जानुहोस्, यो अस्पतालमा जानुहोस्, यो डक्टरलाई भेटौँ, भेट्नुहोस् तपाईँ भनेर हामी पनि परामर्श चाहिँ दिन सक्छौँ। तर धेरै कुराहरूको 90% कुराको लागि अहिले कहीँ पनि जान जरुरी छैन। बिरामीले आएर आरामले परामर्श लिन सक्नुहुन्छ, सल्लाह सुझाव लिन सक्नुहुन्छ कि कसरी अगाडि बढ्ने, बसेर चाहिँ सल्लाह गर्न सक्नुहुन्छ। हस् त डाक्टर साहब, आजको महत्त्वपूर्ण जानकारी र यो समयलाई धेरै धेरै आभारी छु। फेरि कुनै दिन हामी यस्ता टपिकलाई लिएर अगाडि बढ्नेछौँ। अब यो एकदमै नयाँ जुन चाहिँ ग्यास्ट्रोएन्ट्रोलोजी हेपाटोलोजी सम्बन्धी सेवा मैले जुन लुम्बिनी प्रादेशिक अस्पतालमा चाहिँ सुरु गरेको छु, अब यसबाट धेरैभन्दा धेरै जनमानसलाई यो कुरा थाहा होस् र मैले सेवा दिन पाऊँ भन्ने मात्रै मेरो एउटा मात्रै उद्देश्य हो र यो यसरी यो चाहिँ जनचेतना फैलाउने यो टेलिभिजनको कार्यक्रममा मलाई बोलाएर केही शब्दहरू चाहिँ भन्ने मौका दिनुभएकोमा म्याडम लगायत बुद्ध टेलिभिजन सम्पूर्ण परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। हवस् त, आज हामी विशेष गरी ग्यास्ट्रो इन्ट्रोलोजिस्ट हेपाटोलोजिस्ट विशेषज्ञ डक्टर डिएम गरिसक्नुभएको डक्टर अरुण गेवालीसँग कुरा गऱ्यौँ। लामो समय टिचिङ अस्पतालमा कार्यरत रहनुभएको तर केही समयदेखि हाम्रो नजिकै लुम्बिनी प्रादेशिक अस्पतालमा स्वतस्फूर्त बिरामीलाई सेवा गरौँ भन्ने भावले हामीसँग नजिक रहेर कार्यरत रहनुभएको छ। खास गरी हामी समयमै उपचार गर्न पछि परेका छौँ, आफ्नो समयको पनि खर्च, हाम्रो शरीरको पनि नोक्सान अनि हाम्रो आर्थिकबाट पनि अलिक भार पर्ने गरेको हुन्छ, जुन सामान्य किसिमका रोगलाई सामान्य किसिमको समस्यालाई समाधान समयमै गरेनौँ भने। अब त हामी आज धेरै कुराहरूको जानकारी पनि गरायौँ, धेरै किसिमका रोगहरू अथवा ग्यास्ट्रिक सम्बन्धी पेट सम्बन्धी अनेकौँ किसिमका रोगहरू छन् भने हामी टाढा पनि जानु नपर्दो रहेछ, नजिकै सेवा उपलब्ध छ, सरकारी कार्यालयमा हामी उपलब्ध लिन सक्छौँ। यो सम्बन्धी जानकारी आजको लागि सुनेर हेरेर साथ दिनुभयो हजुरहरूलाई विशेष धन्यवाद दिँदै, प्राविधिक क्षेत्रमा रहेर साथ दिनुहुने नारायण पाण्डेजीलाई पनि धेरै धन्यवाद दिँदै, आजका अतिथि अरुण गेवालीजीलाई पनि म विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता पारु भुसाल यहाँबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।